नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचिता बुडा ठोकी नमस्कार म सिमरन गौतम सुरुमा अहिले समका मुख्य समाचार अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या एक पुग्यो 41 जना बेपत्ता 40 जना प्रधानमन्त्री देउवा बाढी पहिरो प्रभावित सुदूरपश्चिम क्षेत्रको स्थलगत निरीक्षणमा काठमाडौँ फर्केपछि उचित क्षतिपूर्ति र राहतको व्यवस्था गर्ने आश्वासन लगातारको वर्षाले लाखौँ किसानको धान बाली बगेर नष्ट सरकारले क्षतिपूर्ति दिनुपर्ने दबाब बढ्दो समग्र कृषि क्षेत्रको अवस्था उडेक लाग्दो एमालेको दसौँ राष्ट्रिय महाधिवेशन चितवनमा हुने व्यवस्थापनको लागि रामबहादुर थापाको समयमा एक्काइस सदस्यीय मूल व्यवस्थापन कमिटी गठन बैठक आज पनि बागमती मुख्यमन्त्री साकेद्वारा टेबल गरिएको विश्वासको मत लिने प्रस्तावमाथिको छलफल सकियो बैठक आगामी कार्तिक दस गतेसम्मका लागि स्थगित भारतमा दुई सय अठहत्तर दिनमा एक अर्ब बढी मात्रा कोरोना खोप लगाइयो औसतमा प्रतिदिन छत्तिस लाखले खोप लगाए र जारी आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटमा बङ्गलादेश दोस्रो जित निकाल्दै सुपर मा स्थान बनाउन सफल बङ्गलादेशसँग पपुवा न्युगिनी चौरासी रनले पराजे गत आइतबारदेखि परेको वर्षासँगै देशभर आएको बाढी पहिरो र डुबानको कारण ज्यान गुमाउनेको संख्या एक सय एक पुगेको छ नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार बिहिबारसम्म देशभर बाढी पहिरोमा परेर एक सय एकजनाले ज्यान गुमाएका छन् बाढी र पहिरोमा परेर एकचालिसजना बेपत्ता भएका छन् भने चालिसजना घाइते भएका छन् मृतकहरूमा एक नम्बर प्रदेशका साठीजना बागमती प्रदेशका एकजना कर्णाली प्रदेशका सातजना र सुदूरपश्चिम प्रदेशका एकतिसजना गरी जम्मा एक सय एकजना रहेका छन् ए एक नम्बर प्रदेशमा उन्नाइसजना कर्णाली प्रदेशमा चारजना र सुदूरपश्चिम प्रदेशमा सत्रजना गरी जम्मा चालिसजना घाइते भएका छन् यसैगरी बाढी पहिरोमा परि एक नम्बर प्रदेशमा तेह्रजना दुई नम्बर प्रदेशमा एकजना लुम्बिनी प्रदेशमा तिनजना कर्णाली प्रदेशमा एकजना र सुदूरपश्चिम प्रदेशमा तेइसजना गरी जम्मा एकचालिसजना बेपत्ता भएका छन् बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जना यस्तै दुई हजार भन्दा बढी घर डुबान परेको गृह मन्त्रालयले जनाएको छ प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको टोलीले कञ्चनपुरका बाढी तथा डुबानबाट बढी प्रभावित क्षेत्रहरूको स्थलगत निरीक्षण गरेको छ सुदूरपश्चिम प्रदेशका विभिन्न क्षेत्रमा बाढी पहिरो र तथा डुबानबाट अति प्रभावित स्थानहरूको स्थलगत निरीक्षण गर्ने सिलसिलामा कञ्चनपुर पुगेको प्रधानमन्त्री देउबा नेतृत्वको टोलीले कञ्चनपुरका ब्रह्मदेव दोधारा चाँदनी लगायतका स्थानहरूको निरीक्षण गरेको हो निरीक्षणको क्रममा प्रधानमन्त्री देउबाले बाढी तथा डुबानले पुर्याएको क्षति उद्धार तथा राहतका पीडित परिवारको अवस्था लगायतका विषयमा जानकारी लिनु भएको छ प्रधानमन्त्री देउबाले स्थलगत निरीक्षणपछि काठमाडौँ फर्किएर यथाशीघ्र राहत तथा क्षतिपूर्तिको कार्य गरिने बताउनुभयो प्रधानमन्त्री देउबासँगै अर्थमन्त्री जनार्दन शर्मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले पूर्व मन्त्री त्रय एनपी साउद रमेश लेखक र बीरबहादुर बलायरसहित उच्चस्तरीय सरकारी अधिकारीहरू र सुरक्षाकर्मीहरू उक्त टोलीमा सहभागी हुनुहुन्छ पछिल्लो समय सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म रुँदै गरेका किसानहरूका तस्बिरले राम्रै स्थान ओगटेको छ राजनीतिक दलका नेताहरूले पनि धानबारी नष्ट भएका किसानहरूलाई राहत दिनुपर्ने माग सरकार समक्ष गरिरहेका छन् प्रधानमन्त्री प्रभाव प्रभावित क्षेत्रको अवलोकन गर्न जानुभएको छ यी सबै परिदृश्य हेर्दा किसानप्रति चौतर्फी रूपमा सहानुभूति बढ्दै गएको छ तर सधैँ राज्यबाट उपेक्षित किसानहरूले यस पटक उचित क्षतिपूर्ति पाउलन्त भन्ने प्रश्न उठेको छ अविरल वर्षाको कारण बाढी पहिरोबाट प्रभावितलाई तत्काल राहत उद्धार र पुनर्स्थापना गर्न सरकारलाई चौतर्फी रूपमा दबाब आइरहेको छ बाढी पहिरोका कारण डोटी डडेलधुरा बैतडी बझाङ हुम्ला कालीकोट धनकुटा पाँचथर इलाम कैलाली कञ्चनपुर नवलप्रासी लगायतका जिल्लामा अतुलनीय मानवीय क्षति हुनुका साथै ठुलो मात्रामा भौतिक क्षति पुगेको छ यससँगै लाखौं किसानको धान बाली लगायत कृषिजन्य उत्पादन नष्ट भएको छ तराईका फाटहरूमा बाढीले धान बगाउदै गरेका दृश्यले किसानको मात्र होइन जन जनजनको मन रोएको छ घर डुबानमा पर्दा घरभित्र रहेको अन्न नष्ट भएको छ खेतमा रहेको धान बाढीले बगाइसक्यो किसानहरूलाई एकातिर जीव धनको सुरक्षा कसरी गर्ने भन्ने पीर छ भने अर्कोतर्फ अब के खाने कहाँ बस्ने भन्ने पीर देशका अधिकांश स्थानमा एकै पटक विपद आइलागेका कारण कहाँ के कति क्षति भयो भनेर अझै पनि यकिन तथ्याङ्क कसैसँग छैन आफन्त गुमाउनुको पीडा त छँदैछ अन्तिम संस्कारमा पनि बाढी पहिरोका कारण अवरोध आएका छन् पछिल्लो चार पाँच दिन यता निमुखा किसानहरूका लागि सबैभन्दा बढी कष्टकर समय बनेको छ देशको अवस्था यस्तो हुँदा काठमाडौँबाट बाढी पहिरो र डुबान प्रभावित विभिन्न जिल्लामा अवलोकन गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको टोली हेलिकप्टरबाट निरीक्षणमा गयो नेता र सांसदहरूले पनि रुदै गरेका किसानहरूका तस्विर सामाजिक सञ्जालमा दुःख व्यक्त गर्दै पोस्ट गरिरहेका छन् पछिल्ला केही दिन सामाजिक सञ्जाल रुदै गरेका रङ्गिएका छन् कतिपयले किसानका आँसुमा सस्तो लोकप्रियताको राजनीति गरेको गन्ध पनि आएको छ नेपाललाई कृषि प्रधान देश भनिन्छ झन्डै दुई तिहाई जनसङ्ख्या कृषि पेसामा नै आश्रित छ अधिकांश नेपाली नागरिकको जीवन निर्वाहको स्रोत नै कृषि हो तर कृषि क्षेत्रको अवस्था उदेक छ राज्यले कृषिलाई प्राथमिकतामा राख्न सकेको छैन किसानहरू राज्यबाटै ढाँटिएका छन् त्यसैले होला हाम्रो कृषि क्षेत्र दिन प्रतिदिन ओह्रालो लागेको छ गुजारामुखी कृषिले किसानलाई कहिले पनि सुख दिन सकेन कृषिमा भविष्य नदेखेर होला किसानका छोराछोरी जसरी हुन्छ वैदेशिक रोजगारीमा जाने उपाय अपनाइरहेका छन् कृषि प्रधान देशका लागि यो नै सबैभन्दा ठुलो विडम्बना बन्न पुगेको छ आमा बुवाले कहिले सुख नपाएको कृषि पेसालाई नयाँ पुस्ताले ग्रहण गर्ने अपेक्षा गर्नु पनि निरर्थक बनेको छ राज्यले नै सधैँ उपेक्षा गर्दै आएको कृषि पेसा यसपटक पनि उपेक्षित नै हुने देखिएको छ किसानहरूको धान नष्ट भएको पीडा राज्यले कागजमा सीमित राख्छ वा उचित क्षतिपूर्ति दिन्छ त्यो हेर्न बाँकी छ प्रकृतिले पनि किसानलाई नै ठगेको छ किसानलाई सहुलियत दिने भनेर सरकारले हरेक वर्ष घोषणा गर्छ तर अधिकांश किसानहरूको पहुँच ब्याङ्किङ क्षेत्र कृषिमा लगानी गर्न सक्ने लगानीकर्ता देशमा छैनन् ऋण लिएर धान खेती गरेका किसानले अब के गर्लान् के राज्य यस विषयमा गम्भीर होला त नेपाली किसानका सपना बेमौसमी वर्षासँगै चकनाचुर भएका छन् कृषकका बिलौना सरकारको कानसम्म पुग्ला कि नपुग्ला प्रश्न कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्ने भाषण गर्ने नेताहरू आवश्यक परेको बेला किसानको साथमा उभिन्छन् कि उभिँदैनन् यो हेर्न बाँकी नै छ हाम्रो देशका किसानले बिउ नपाएर मल नपाएर सिँचाइको सुविधा नभएर बाढीले बाली बगाएर असिनाले बाली खाएर खडेरीले बाली सुकेर पनि रुनु पर्ने अवस्था छ हुँदाहुँदै भएको उत्पादन बेच्न नपाएर रुने नेपाली किसानहरूको समस्या ठुलो छ बेचेको उत्पादनको भुक्तानी नपाएर पैसा उठाइदेऊ भन्दै माइती घर मण्डलामा धर्ना दिनुपर्छ यी समस्या हरेक नेपाली किसानका समस्या हुन् त्यसैले किसानहरू कहिलेसम्म रुन्छन् कृषि प्रधान देशमा भन्ने गम्भीर प्रश्न सरकार र राजनीतिक दलहरू समक्ष छ वर्षमा झन्डै साढे दुई खर्ब रुपियाँको कृषि वस्तु आयात हुने गरेको हाम्रो देशमा आफ्ना किसानले उत्पादन गरेको वस्तुले बजार पाउँदैन नेतृत्वलाई त्यसमा लज्जाबोध हुँदैन दुग्ध किसानले बजार नपाएर सडकमै दुध पोख्छन् काउली बन्दा र गोलभेडा किसानले सडकमै फाल्नु पर्ने अवस्था छ हुम्ला जुम्लाको स्याउले बजार नपाउँदा भारत र चीनको स्याउले नेपाली बजार भरि भराउँछ कागजमा कृषि सम्बन्धी नीति योजना र कार्यक्रम बनाएर जिम्मेवारी पूरा गरेको आत्मरतिमा रमाउने नेतृत्वले सक्कली किसानका पीडा कहिले पनि बुझेनन् सरकारले कृषिबाटै समृद्धिको सपना पनि देख्छ तर त्यो सपना कसरी पुरा गर्ने भन्ने बाटोमा उन्मुख हुँदैन त्यसैले होला वर्षभरि नङ्ग्रा खियाउने किसान सबैभन्दा बढी गरिबीमा बस्न बाध्य छन् हाम्रो देशमा माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो आइतबारदेखि परेको बेमौसमी झरीले देशभर काट्न ठिक्क का पारेको र काटिसकेको धानबालीमा बालीमा ठुलो नोक्सानी पुर्याएको छ वर्षाले धानबालीमा यति ठुलो क्षति पुर्याइरहँदा किसानले राहत पाउनुपर्ने माग सर्वत्र उठेको छ सरकारले धानबालीमा भएको क्षतिको लेखाजोखा गरी किसानहरूलाई क्षतिपूर्ति दिने घोषणा त गरेको छ तर किसानहरू भने ठुक्क हुन सकेका छैनन् यस वर्सातमा राम्रो पानी परेकाले नेपालमा धानको उब्जनी बढ्ने अपेक्षा गरिएको थियो पानी पर्याप्त परेकाले साबिक भन्दा धेरै क्षेत्रफलमा धान लगाइएको थियो झण्डै छप्पन्न लाख मेट्रिक टन धान उत्पादन हुने कृषि तथा पशुपन्ची मन्त्रालयको अनुमान थियो तर मन्त्रालयको यो प्रक्षेपणलाई बेमौसमी झरीले निराश बनाइदिएको छ वर्षभरि खाने अन्न भित्राउने बेला बेमौसमी वर्षा भएर बाली नष्ट भएपछि किसानका आँखा ओभाना छैनन् हालसम्म देशभर कति प्रतिशत धान नष्ट भयो भन्ने यकिन हुन नसके पनि देशभर ठुलै क्षति भएको प्रष्ट छ कृषकहरूलाई क्षतिका आधारमा राहत दिने सरकारी घोषणाप्रति आश्वस्त हुने अवस्था भने छैन कृषि क्षेत्रमा यत्रो ठुलो चाहिँ नहस चाहिँ एउटा नोक्सानी भएर धहस नहस भएको अवस्था र किसानहरू चाहिँ रोएर बस्नुपर्ने अवस्था रहँदा रहँदै पनि र नेपालको सन्दर्भमा लगभग लगभग धानको चाहिँ हेर्ने हो भने तेत्तिस पर्सेन्टभन्दा बढी चाहिँ नोक्सानी भएको अवस्था रहँदाखेरि पनि सरकारले चाहिँ यो यो किसानको समस्या उप एउटा विषयवस्तु बनाएर छलफल गर्न सकेन त्यो एउटा विडम्बनाको कुरा हो र हामी किसानहरूको चाहिँ अलिकता सङ्गठन अथवा किसानहरूलाई राज्यले सम्बोधन गर्न नसकेको भन्ने कुरा योबाट प्रष्ट हुन्छ सन् दुई हजार एघारको जनगणना अनुसार नेपालमा साठी दशमलव चार तिन प्रतिशत मानिस कृषि पेसामा आश्रित छन् कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको एक चौथा योगदान छ त्यसमध्ये धान बालीले मात्रै एक्काइस प्रतिशत हिस्सा ओगटेको छ अहिले परेको बेमौसमी झरीले मुख्य अन्न बालीको उत्पादनमा ठूलो राहस ल्याउने प्रष्ट छ झरीले किसानको पेटमा मात्र लात मारेको छैन राष्ट्रिय अर्थतन्त्रमा नै नराम्रो धक्का लगाउने पक्का छ देशमा तीन तहका सरकार छन् आम सर्वसाधारण किसानकी मतले पार्टी र सरकारको हैसियतमा छन् अब पार्टी र तिनका नेताहरूले किसानको मर्मलाई कसरी आत्मसात गर्छन् भन्ने कुरा महत्वपूर्ण हुनेछ अब घरको धान खेतको धान सबै कुहेर बगेर गइसके पछाडि अहिले बेलुका के खाने भन्ने कुरोको समस्या छ सरकारले पहिला त्यो राहत पुर्याउनु पर्यो त्यसपछि त्यो क्षतिको मूल्याङ्कन गर्दै गर्ला सिंहदरबारले समिति बनाउला विभिन्न कमिटी बनाउला बना उनीहरू जहाँ हालान् उनीहरूको जाने अनुकूलता होला जहाँ हालान् त्यहाँ गएर त्यो रिपोर्ट कलेक्सन गर्लान् तिनीहरूले अब त्यो सरकारको पनि कति रुटहरू छन् त्यो रुटबाट त्यो हुँदै त्यो ते पुग्ला त्यसपछि त्यसलाई निर्णय गर्लान् यति दिने नदिने भन्ने कुरा एउटा कुरो हो तर अहिले त जनतालाई घरमा चामल पुर्याइदिनु पर्यो हाम्रो देश कृषि प्रधान भए पनि कृषकको हितका लागि कुनै दीर्घकालीन योजना बनाइएका छैनन् कृषकको लाखौं रुपियाँ बराबरको क्षति हुँदा उसलाई राहतको नाममा केही रकम दिएर टार्ने गरिन्छ यति बेला भित्राउन ठिक्क परेको धान खेतमै सखाब हुँदा किसानको भकारी ऋतु हुनेछ यस्तो अवस्थामा सरकारले बाली नष्ट भएका कृषकहरूलाई लक्षित गरी तत्काल उचित राहत घोषणा गर्न जरुरी छ माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम काठमाडौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले स्वास्थ्य शिक्षा जस्ता क्षेत्रमा सर्वसाधारणको सहज पहुँच र प्रभावकारी सेवा आवश्यक रहेको बताउनु भएको छ बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा आफ्ना विचार व्यक्त गर्दै उहाँले स्वास्थ्य तथा शिक्षा जस्ता क्षेत्रहरूमा निजी र सरकारी बेचको दूरीलाई घटाउनु पर्ने बताउनु भएको छ मन्त्री खतिवडाले निजी अस्पतालहरूको तुलनामा सरकारी अस्पताल को स्तर उन्नति गर्नुपर्ने आवश्यकता पनि औलाउनु भयो बाहिर तपाईँलाई अहिले मैले भन्न लायक कुरो अब बनाएर बनाएर भन्ने बना हो त जे भन्दा नि भयो ढाँटको खेती गर्ने हो भने अब कागदाली भन्नुहुन्छ भने म आएकै शपथ ग्रहण गरेँ भोलिपल्ट भारतले लामो समयदेखि रोकेको दस लाख खोप आयो जुन बिस लाख हामीले पेसा तिर्यो भनेर बनाएको थियौँ दस लाख दिएर त्यो बिचमा दोस्रो डोज आउनु पाएर अड्किरहेको थियो अब बाहि आयो गफै दिने हो भने त्यो मैले आएर गरेँ भन्दा नि हुन्छ तर त्यस्तो फटा बोल्ने बानी पनि छैन आउँदा नै आउँदैन होइन आयो आयो फेरि परराष्ट्र मन्त्रीजीले पहल गर्नु फेरि थप अर्को बिस लाख पनि दिन्छु भनेको छ भने अब नियमित प्रक्रिया भन्छु म यसलाई र म आफ्नो स्वास्थ्य मन्त्रालयमा आएर मैले जे गरेँ त्यो कुनै अनौठो पहाड भारी भर्का गरे भन्दा पनि नियमित काम जे हुन् त्यही गर्ने हो र गर्नुपर्ने काममा चाहिँ काहीँ त्रुटि कमी कमजोरी ल्याप्सेस अथवा चाहिँ नि ग्याप नगरीकन गर्न पर्ने काम चाहिँ नि कोरोनाकै पार्ट नै प्रमुख छ बाहिर माउन्टेन समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब समाचार नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन चितवनमा हुने भएको छ बिहिबार बसेको स्थायी कमिटी बैठकले मङ्सिर दस गतेदेखि बाह्र गतेसम्म राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो पार्टीको दसौँ राष्ट्रिय महाधिवेशन यही मङ्सिर दस, दस गतेदेखि बाह्र गतेसम्म चितवनमा गर्ने निर्णय गरेको छ महाधिवेशनको व्यवस्थापनका लागि पार्टीका स्थायी कमिटी सदस्य कमरेड रामबहादुर थापाको संयोजकत्वमा एक्काइस सदस्यीय मूल व्यवस्थापन कमिटी गठन गरिएको छ मूल व्यवस्थापन कमिटी एक्काइस सदस्यीय हुनेछ महाधिवेशन आयोजना र व्यवस्थापनका लागि स्थायी कमिटी सदस्य रामबहादुर थापाको संयोजकत्वमा एक्काइस सदस्यीय मूल व्यवस्थापन कमिटी गठन भएको छ जसमा योगेश भट्टराई सुरेन्द्र पाण्डे विष्णु रिमाल देवी गेवाली लगायतका सदस्यहरू हुनुहुन्छ यस्तै बैठकले दसैँ लगत्तै परेको पानीका कारण आएको बाढी पहिरो र डुबानबाट मृत्यु भएका र प्रभावितहरूप्रति दुःख व्यक्त गरेको छ त्यस्तै धानबालीमा भएको क्षतिबाट किसानमा पर्न गएको पीडामा मलहम लगाउन तत्काल राहका ल्याउन आग्रह गरेको साथै क्षति भएका भौतिक संरचनाको तत्काल पुनर्निर्माण गर्न माग बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साकेले विश्वासको मतको लागि प्रदेश सभा समक्ष राखेको प्रस्तावमाथि छलफल सुरु भएको छ आ बागमती प्रदेश प्रदेशसभाको असोज चौबिस गते बसेको बैठकमा मुख्यमन्त्री साखेले विश्वासको मतको लागि प्रस्ताव पेश गर्नुभएको थियो सो प्रस्तावमाथि बिहिबार बसेको प्रदेशसभाको बैठकमा छलफल सुरु भएको थियो छलफलमा भाग लिँदै मुख्यमन्त्री साखेले आफू नेपालको संविधानको पालना र कार्यान्वयन गरी सामाजिक न्याय लोकतन्त्र र मानव अधिकारको सुनिश्चितता प्रदान गर्ने सङ्कल्पको साथ मुख्यमन्त्री बनेको भन्दै आफूलाई साथ दिनको लागि प्रदेशसभा सदस्यहरूसँग समक्ष आग्रह पनि गर्नु भएको छ प्रदेशसभाको माननीय सदस्यहरूको साथ सहयोग समर्थन यस सरकारलाई हुने पूर्ण अपेक्षा गरेको छु प्रदेशसभाका माननीय सदस्यहरूको सहयोग र समर्थनले मात्र प्रदेश सरकार अगाडि बढ्न अगाडि बढाएको कामहरू पूर्ण रूपमा सफल हुनेछ भन्ने दृढ विश्वास लिएको छु नेकपा माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता शालिखराम जमर कटेलले मुख्यमन्त्री साके व्यक्तिगत रूपमा विश्वासको मत दिन लायक व्यक्ति भए पनि राजनैतिक रूपमा दिन नमिल्ने बताउनुभयो मुख्यमन्त्रीज्यूले जुन विश्वासको मतको प्रस्ताव यहाँ राख्नु भएको छ उहाँलाई विश्वासको मत हाम्रो दलको तर्फबाट हामीले दिन सक्दैनौँ किनभने हामी त्यसको विपक्षमा छौँ नेपाली काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म जाने बताउनुभयो गठबन्धनले वर्तमान व्यवस्थाको संरक्षण र मुलुकमा दिगो शान्ति स्थापना गर्ने उहाँले उल्लेख गर्नुभयो के छ भने अहिले हामी तयारी छौँ हामीलाई गलत ढङ्गले जान नपरोस् किनभने प्रक्रिया कानुन संविधान विधान हामी जान्छौँ नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र प्रसाद पाण्डेले संविधान सङ्घीयता र समावेशिताको रक्षाको निम्ति गठबन्धन बनेको भन्दै बने गठबन्धनलाई अगाडि बढाएर लैजाने बताउनु भयोको लागि गठबन्धन भएको हुन्थ्यो भने उहाँको उहाँलाई साथ सहयोगै हुन्थ्यो होला यो गठबन्धन प्रतिगमनका विरुद्ध उभिएको गठबन्धन हो संविधानको रक्षाको लागि बनेको गठबन्धन हो जनता समाजवादी पार्टीका सांसद प्रेम तामाङले अहिले प्रतिगमन र अग्रगमन कार्यबीचको लडाईँ चलिरहेको उल्लेख गर्नुभयो भ्रष्टाचार तस्कर र कमिसन फोर भिएस सुशासन चाहने बीचको लडाइँ हो त्यसैले हामी सुशासन स्थापित गर्नका खातिर गठबन्धनको नेतृत्व गरेर अगाडि बढिराख्नु भएको विवेकशील साझा पार्टीका सांसद रमेश पौडेले संसद विघटनको सन्दर्भमा सर्वोच्च अदालतले संवैधानिक नैतिकताको विषय उठाएर फैसला गर्दा समेत गल्ती महसुस नगर्ने केपी शर्मा ओलीको पक्षको मुख्यमन्त्री रहेको भन्दै आफूहरू विश्वासको मत दिने या नदिने भन्ने विषयमा अलमलमा परेको बताउनुभयो मुख्यमंत्री जीलाई हामी आफ्नो विश्वासको मत को दिन सक्छौं यो गम्भीर प्रश्न खडा भएको छ बागमती प्रदेश सभा कोरको बैठक कार्तिक 10 गते बुधबार दिनको 1 बजे बस्ने भएको छ सोही दिन विश्वासको मत सम्बन्धी बाँकी प्रक्रिया अगाडि बढाइने जनाइएको छ नेपाली काङ्ग्रेसले नेतृत्व गरेको पाँच दलीय गठबन्धनको भविष्य अनिश्चित देखिन थालेको छ गठबन्धन दलका नेताहरूले आगामी निर्वाचन समय सहकार्यलाई निरन्तरता दिने बताए पनि नेपाली काङ्ग्रेस यो विषयमा खुल्न सकेको छैन यता प्रमुख प्रतिपक्षी नेकपा एमाले नेताहरूले भने गठबन्धनको भविष्य नभएको टिप्पणी गरिरहेका छन् केपी ओली सरकारलाई विस्थापन गर्न बनेको पाँच दलीय गठबन्धनको भविष्य अन्यलमा देखिएको छ शीर्ष नेताहरूले गठबन्धनको बचाउ गरिरहे पनि मन्त्री परिषद विस्तारदेखि एमसिसीसम्मको एजेन्डामा दलहरूबीच मतभेद स्पष्ट भइसकेको छ नेताहरूले गठबन्धनको उद्देश्य पूर्ति र रा राजनीतिक एजेन्डामा अडिग रहने तथा आगामी चुनावसम्म यसलाई कायम राख्ने बताइरहेका छन् उनीहरूले गठबन्धन तोड्न स्वदेशी तथा विदेशी शक्तिहरू लागि परेको अभिव्यक्ति समेत दिँदै आएका छन् अहिले स्थानीय प्रदेश र सङ्घको चुनाव नजिकिँदै गरेको अवस्थामा तोकिएको समयमै चुनाव गर्ने वा अगावै गर्ने भन्ने विषयमा समेत दलहरूबीच मतभेद छ गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस सरकार सञ्चालन लगायत महत्त्वपूर्ण राजनीतिक एजेन्डाहरूमा अन्य दलहरूबाट असहज महसुस गरिरहेको सङ्केत देख्न सकिन्छ नेपाली काङ्ग्रेसले गठबन्धनको भविष्यबारे खुलेर बताउन भने सकिरहेको छैन तर अन्य दलहरू भने निर्वाचनसम्म गठबन्धनलाई निरन्तरता दिँदै नेकपा एमालेलाई पाखा लगाउनेसम्मको अभिव्यक्ति दिँदै आएका छन् होइन गठबन्धन वास्तवमा चुनावसम्मै जान्छ र चुनावसम्म अहिले सुदृढकै क्रम क्रममा छ मेरो विचारमा गठबन्धनलाई चुटाउने र गठबन्धनलाई कमजोर पार्ने खेल पनि पार हुँदैछ तर त्यो कमजोर त्यो खेलका बावजुद पाँच दलभित्र कुनै पनि समस्या पछिल्लो समय प्रमुख प्रतिपक्षी नेकपा एमालेको नेताहरूको अभिव्यक्ति सुन्ने हो भने पाँच दलीय गठबन्धनको भविष्य निकै छोटो छ सुरुवाती दिनदेखि नै गठबन्धन सरकारलाई अलोकतान्त्रिक दावी गर्दै आएको एमाले पछिल्लो समय भने नेपाली काङ्ग्रेससँग सम्बन्ध सुधार गर्ने पक्षमा देखिएको छ राजनीतिमा सम्भावनाको पाटो सदैव जीवित रहने हुँदा गठबन्धनको स्वरूप नै परिवर्तन हुन सक्ने सक्नेसम्मको अभिव्यक्ति एमाले नेताहरूले दिँदै आएका छन् कुनै पनि हालतमा गठबन्धन सरकार टिक्दैन र चुनावमा गठबन्धन रहँदैन नयाँ किसिमको गठबन्धन बन्न सक्छ तर यो गठबन्धन रहँदैन राजनीतिमा सधैँ कोही शत्रु र सधैँ कोही मित्र चाहिँ हुँदैन त्यस कारणले गरा गर्दा अहिलेको गठबन्धन रहँदैन नयाँ गठबन्धन तयार हुन्छन् र त्यो नयाँ गठबन्धन कस्तो रूपको हुन्छ पर्खेर हेर्न बाँकी छ गठबन्धन दलका अन्य नेताहरू आगामी निर्वाचन समय निरन्तरताको पक्षमा रहे पनि काङ्ग्रेसभित्रै गठबन्धन नरुचाउने पक्ष पनि छ नेपाली काङ्ग्रेस यो गठबन्धनबाट सन्तुष्ट नरहेको र एमसिसी पास गर्ने बाहनामा बा। नेकपा एमाले काङ्ग्रेसको साथ दिन सक्ने विश्लेषण भइरहँदा एमाले नेताहरूको अभिव्यक्तिले समेत गठबन्धनको भविष्य शङ्कास्पद देखिन थालेको छ नेताहरूको अभिव्यक्ति सतही हो वा त्यसभित्र वास्तवमै कुनै खिचडी पाक्दैछ त्यो भने आगामी दिनमा देखिएला माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालिका साथमा सुजन चालीसे राजनीतिक ब्युरो माउन्टेन समाचारमा पालो भएको छ मिश्रामको विश्रामपछि स्वागत छ अब बाँकी समाचार नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएको बुधबार अर्थात् कार्तिक तिन गते एक सय दिन पुरा भएको छ यस अवधिमा सरकारले गरेको कामको सूची सार्वजनिक गरेको छ सरकारले सय दिनको अवधिमा अन्तर्राष्ट्रिय सम्बन्ध अत्यन्तै सुमधुर बनाइरहेको कुरा बताइरहँदा स्वयं नेपाली काङ्ग्रेसका नेताहरू नै खास गरी छिमेकी मुलुक भारतसँगको सम्बन्धमा पूर्ववर्ती सरकारकै पालाको जस्तो चिसै रहेको बताइरहेका छन् अघिल्लो सरकारले भारतले मिचेको जमीन फिर्ता ल्याउने भन्दै नेपालको नक्सा नै फेरि जनताको स्याबासी पाएको थियो यस घटनाले भारत नेपालसँग रुष्ट बनेको थियो तर पनि यस विषयलाई द्विपक्षीय वार्ताद्वारा समाधान गर्ने भन्दै दुवै देश तयार भएका थिए यी कुराहरूलाई थाँती राखेर रा भारतसँगको सम्बन्ध जोगाउन भन्दै नेपाली कांग्रेसले केही समय अघि नेता प्रकाश शरण महतको नेतृत्वमा एउटा टोली भारत पठायो यो कतिको आवश्यक हो त नेपाली नेत्री मिना पाण्डे भारतसँग निश्चय नै अलिकति चिसिएकै थियो सम्बन्ध नेपालको सम्बन्ध चिसेकै थियो भोलि सरकारको बेलामा भन्ने आभास पब्लिकमा पनि आएकै कुरा हो अनि सोही अनुरूप मित्र राष्ट्रहरूसँग सम्बन्ध राम्रो बनाउनु चाहिँ नि एउटा कुटनैतिक हिसाबले त्यो राम्रो पनि हुन्थ्यो र अहिलेको परराष्ट्र मन्त्रीजीलाई युएनओको कार्यक्रममा पठाएर केही अन्तर्राष्ट्रिय सम्बन्धहरू सुधारेको महसुस सरकारमा भएको हुनसक्छ नेपाली कांग्रेसले अघिल्लो सरकारले बिगारेको अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गरेका छौं भनिरहँदा त्यसमा कुनै खास तात्विक परिवर्तन देखिएको छैन विदेशी मुलुकहरूसँगको सम्बन्ध तुरन्तै सुल्झने वा बिग्रने भन्ने कुरा आकस्मिक अवस्थामा मात्रै हुन्छ त्यसकारण सम्बन्ध सुधार्नकै लागि भनेर नेपाली कांग्रेसले आफ्नो पार्टीका शीर्ष नेताहरूलाई भारत पठाउनु हास्यास्पद भएको राजनीतिक विश्लेषक मुमाराम खनाल बताउनुहुन्छ विदेश नीतिको कुरा हो विदेश uh, नीतिको कुरा गर्दाखेरि त्यो एकदम अमूर्त कुरा हो क्या त्यो चाहिँ हामी धेरै सम्बन्ध सुधार्यौँ अथवा बिगार्यौँ भन्ने कुरा किनकि हामीले बिगारेर र सुधार गरेर सुध्रिने हाम्रो चाहिँ तुरुन्तै चाहिँ त्यो रिजल्टमा आइहाल्ने कुरा विदेश नीति होइन विदेश नीतिको कुरा एउटा कङ्ग्रेसले के भने आफ्नो पार्टीका मान्छेहरूलाई त्यहाँको राजनीतिक तहमा सम्बन्ध बनाउनुभन्दा पनि त्यहाँको कुरा बुझेर आऊ भनेर एउटा टोली को प्रकाशरण अन्तर्राष्ट्रिय सम्बन्धमा अघिल्लो सरकारले अधुरा काम गरेको भएर बिग्रेको सम्बन्धलाई हामीले सुधार गरेका छौँ भन्दै प्रचार गरिरहेको सत्ताधारी गठबन्धनले कुनै पनि असल काम नगरेकाले अन्तर्राष्ट्रिय सम्बन्ध झनै बिग्रेको परराष्ट्रविद राजन भट्टराईको दावी छ सबैभन्दा पहिला सरकारले सय दिनका बिचमा के चाहिँ नयाँ कुरा गर्यो परराष्ट्रको विषयमा के चाहिँ उसले सुधार्यो भन्ने कुरा नै हामीलाई अचम्म आएको छ किनभने सम्बन्ध त हिजोभन्दा आज सम्बन्ध राम्रो हुने भने के हो भने हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर नेपाली जनता नेपाली नागरिकको सुरक्षालाई ध्यानमा राख आफ्ना हितका बारेमा बोल्न नसक्ने युन्तराष्ट्रहरूसित गर्नुपर्ने वर व्यवहारहरूमा जुन एउटा सन्तुलन कायम गर्नुपर्ने हो त्यो सन्तुलनका मामलामा समेत उहाँहरू निर्णयहरू हाम्रो परम्पराभन्दा हाम्रा मान्यताभन्दा हाम्रो विदेश नीतिका आधारभूत पक्षभन्दा निर्णय छ छ भन्ने चर्चा आइरहेको सरकारले गरेका सकारात्मक कामलाई जनताले स्वीकार गरेका छन् तर जनताले देख्ने गरी काम नगरे पनि गरेका छौ भन्दै प्रचार गर्ने प्रवृत्ति सरकार स्वयंका लागि घातक हुन सक्छ माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा दीपक भट्टका साथ पुष्पाश्री कार्की काठमाडौँ सप्तरीमा हावाहुरीसँगै लगातार भएको वर्षाले धान बालीमा क्षति पुगेको छ बाढीले घरबारी डुबानमा परेको बेला हावाहुरीले पानी जमेको खेतमा धान ढलेपछि बालीमा क्षति पुगेको हो पाकेको धानबालीमा पानी जमेर नष्ट हुँदा सप्तरी लगायत देशका अधिकांश ठाउँका किसानहरू मर्कामा परेका छन् ठूलो मेहनत र लगानी गरेको धानबाली भित्त्याउने बेलामा पानीमा डुबेर खेतमा धान झरेर टुसा उम्रन थालेको छ हावाहुली र वर्षाको कारण खेतमा पाजा लगाएको धान समेत उठाउन नपाएको किसानहरूको गुनासो छ भयो छोला र आमा खोलाहरू सबै छेकेर चाहिँ अब मेरोहरूले छेकेर लिएर यहाँ हालिदिएर चाहिँ हाम्रो बारी चाहिँ विधाङ्छ भइसक्यो अस्ति पनि हामीले चाहिँ यो नहर फुट्दाखेरि उहाँहरूलाई चाहिँ सुनवाई गर्दा हाम्रो कुनै कुरो सुनिदि सुनिदिनु भएन अहिले पनि उहाँहरूले चाहिँ आएर रमित हेर्नुहुन्छ जानुहुन्छ यहाँ हाम्रो चाहिँ अब सप्तकोशी नगरपालिकाको वार्ड नम्बर चारमा चाहिँ विचित्र भइसकेको छ कसै कार्यकर्ताहरूले बुद्धिजीवीहरू कसैले पनि हेर्दैनन् विकासको नाममा भएको जथाभावी डोजरे विकासको कारण अहिले जताततै पानी पसेको स्थानीयको गुनासो छ यहाँको स्थानीय सरकारले भन्नु अथवा माथिबाटै आएको बजेट के हो यहाँका अलिकति अब राजनीति दलका प्रतिनिधिहरूले चाहिँ एउटा विकासको नाममा चाहिँ जनतालाई आँखामा छारो हालेर अगाडि अगाडि जो कुरा मुटे काम भयो तर यसको निजुड अन्त्यसम्मको चाहिँ यो चाहिँ हुन सकेन काम त्यसले गर्दाखेरि एकातिर हाल्नुपर्ने माटो अर्कोतिर हालेर चाहिँ अहिले यो बाढीले

कमाखोलाबाट बाढी पसेको कारणले तपाईँको धान नालीहरू नष्ट भएको हो अब त्यो अगाडिको अब त्यो अगाडिको सबै बाटोहरू बनाइदियो नालाहरू बनाइदियो भने तपाईँको केही राहत मिल्छ हामीलाई जुन हामीहरूले सानो पानी पर्दा पनि चाहिँ त्यो जुन नष्ट भएको छ त्यसलाई चाहिँ एउटा चा बाँध बाँधेर एउटा त्यो पानीलाई चाहिँ हामीहरूले निकास गर्नु निकास दिएको भए हामीहरूले स्थानीय सरकारसँग चाहिँ यही गुनासो छ कि जुन हामीहरूले आएको यो वर्षौँ वर्षौँदेखि बाढी आइरहेको बाढीलाई चाहिँ हामीहरूले बाँधबाट हुन्छ अथवा त्यो खोला चाहिँ कसरी नियन्त्रण हुन्छ त्योतिर चाहिँ पहल गरिदिनुपर्ने एउटा चाहिँ मुख्य अहिलेको यो मेन समस्या चाहिँ गएको बेमौसमी अविरल वर्षाको कारण कृषकहरू नै सबैभन्दा बढी मारमा परेका छन् यो वर्ष धान उत्पादनमा कमी आउने आशंका छ चा। यसबाट चामलको मूल्य वृद्धि हुने निश्चित छ साथै खाद्य सङ्कट आउन सक्ने सम्भावना पनि बढ्दो छ यस्तो अवस्थामा कृषकको मनोबल बढाउन तिनै तहका सरकार मिलेर विशेष राहत प्याकेज ल्याउन आवश्यक छ अवैध मोबाइलमा रोक लगाउन मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस लागू गर्ने सरकारको निर्णय अझै कार्यान्वयनमा हुन नसकेकोमा मोबाइल फोन आयतकर्ताहरूले आपत्ति आप जनाएका छन् गत साउन एक गतेदेखि लागू गर्ने भनेको सो प्रणाली तीन महिना बित्न लाग्दा पनि सरकारले अझै कार्यान्वयन गर्न नसकेकोमा मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनका अध्यक्ष दीपक मल्होत्राले आपत्ति जनाउनु भएको हो उहाँले सो निर्णय छिटो

एउटा डाइरेक्ट भनौँ त्यो आइमिआई नम्बरलाई त्यसलाई इन्टिग्रेट गर्ने त्यो इन्टिग्रेट भएको पायो भने एक्टिभेट हुन्छ भएन भने एक्टिभेट हुँदैन त्यति सहिलो हुँदाहुँदै पनि गरिरहेको अवस्था छैन अब यसमा चाहिँ अब एकपल्ट हामीले पनि जोरदार अब हामी आवाज उठाउनेवाला छु र यो चाँडैभन्दा चाँडै लागु हुनुपर्नेछ लागु गर्नुपर्छ यो भएको खण्डमा यो व्यवसाय चाहिँ एकदम राम्रोसँग अगाडि बढ्छ भन्ने मलाई लागेको छ नेपालमा हाल झन्डै पचास प्रतिशत मोबाइल अवैध ढङ्गले बिक्री भइरहेको एसोसिएसनको दावी पनि छ त्यसलाई रोक्न सके सरकारले राजस्व असुलीबाट धेरै फाइदा लिन सक्ने र व्यापार पनि फस्टाउने उहाँले बताउनु भएको छ भन्सार छलेर र चोरी पैठारी मार्फत अवैध रूपमा भित्रिएका मोबाइल बन्द गर्न सरकारले गत साउन एक गतेदेखि नै एमडिएमएस प्रणाली लागू गर्ने निर्णय गरेको थियो तर त्यसलाई प्राविधिक कारण देखाउँदै तिन महिना बित्न लाग्दा पनि कार्यमा ल्याउन भने सकेको छैन हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन् माउन्टेन समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक घटेको छ बुधबार साठी दशमलव पाँच छ अङ्क बढेको नेप्से बिहिबार चौध दशमलव सात शून्य अङ्क घटेर दुई हजार से चापना नौ बिन्दुमा ओर्लिएको हो राष्ट्र बैङ्कको निर्देशनपछि बैङ्कहरूको ब्याजदर घट्ने कुराले बुधबार सेयर बजारमा सुधार देखिएको थियो तर सो सुधार टिक्न भने सकेन बिहिबार दुई कम्पनी एकसट्ठी लाख छ हजार चार सय बाहन्न किताब सेयर किनबेच हुँदा दुई अर्ब त्रिसठी करोड रुपियाँ बराबरको कारोबार भएको छ बजार ओह्रालो लागे पनि बिहिबार मेरो माइक्रो माइक्रोफाइनान्सको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ सो लघुवित्तको वित्तको सेयर मूल्य दस प्रतिशत बढेर एक सय उनासत्तरी रुपियाँ दस पैसामा अन्तिम कारोबार भएको छ त्यसै गरी सिटिजन्स म्युचुअल फन्ड दुईको इकाइ मूल्य पाँच दशमलव दुई छ प्रतिशत बढेको छ भने जोशी हाइड्रो पावर र गुडवेल फाइनेन्सको सेयर मूल्य पाँच प्रतिशतभन्दा बढीले घटेको छ बिहिबार तेह्र मध्ये एघार उपसमूहको परिसूचक घटेको छ भने अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक मात्रै बढेको छ कारोबार रकमका आधारमा बिहिबार सानिमा बैङ्क शीर्ष स्थानमा रहेको छ भने माछापुछ्रे बैङ्क दोस्रो स्थानमा छ सानिमा बैङ्कको सत्ताइस करोडभन्दा बढीको सेयर खरिद बिक्री हुँदा माछापुछ्रे बैङ्कको साढे एघार अठार करोडको सेयर कारोबार भएको छ लाभांश सुरक्षित गर्ने बिहिबार अन्तिम दिन भएका कारण यी बैङ्कको कारोबार बढेको हो यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै मुख्य समाचार, समाचार पुनः एकपटक अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या एक सय एक पुग्यो देउवा बाढी पहिरो प्रभावित सुदूरपश्चिम क्षेत्रको स्थलगत निरीक्षणमा काठमाडौँ फर्केपछि उचित क्षतिपूर्ति र राहतको व्यवस्था गर्ने आश्वासन लगातारको वर्षाले लाखौं किसानको धान बाली बगेर नष्ट सरकारले क्षतिपूर्ति दिनुपर्ने दबाव बढ्दो समग्र कृषि क्षेत्रको अवस्था उदेक लाग्दोको दसौँ राष्ट्रिय महाधिवेशन चितवनमा हुने व्यवस्थापनको लागि रामबहादुर थापाको सममा एक्काइस सदस्य मूल व्यवस्थापन कमिटी गठन बैठक आज पनि बस्दै बागमती प्रदेश सभामा मुख्यमन्त्री साक्यद्वारा टेबल गरिएको विश्वासको मत लिने प्रस्ताव प्रस्तावमाथिको छलफल सकियो बैठक का आगामी कार्तिक दस गतेसम्मका लागि स्थगित भारतमा दुई सय अठहत्तर दिनमा एक अर्ब बढी मात्रा कोरोना खोप लगाइयो औसतमा प्रतिदिन छत्तिस लाखले खोप लगाए र जारी आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटमा बङ्गलादेश दोस्रो जित निकाल्दै सुपर टुवेल्भमा स्थान बनाउन सफल बङ्गलादेशसँग पपुवा न्युगिनी चौरासी रनले पराजित माउन्टेन समाचार अहिलेलाई सकियो सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी नमस्कार